जय नेपाल, सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत विभागीय गतिविधि समेटेको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक वृत्तचित्र सवारी दुर्घटना लिएर उपस्थित भएका छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। वीरगञ्ज महानगरपालिका 16बाट 6 केजी 168 ग्राम चाँदीको गहनासहित एकजनालाई प्रहरीले भदौ 3 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्सा प्रसौनी गाउँपालिका 6 का नगेन्द्र शाह सोनार रहेका छन्। प्रहरी चौकी इनरुवाबाट खटिएको प्रहरी टोलीले उक्त अवैध चाँदीका गहनासहित उनलाई पक्राउ गरेको थियो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। काठमाडौँ महानगरपालिका 6 तेन्जिङ चोकबाट 1 केजी अवैध लागु औषध पोल्यान्डसहित एकजनालाई प्रहरीले साउन 30 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा 5 थर फिदिमका दिपेन भारती रहेका छन्। महानगरीय प्रहरी प्रभाग कपनबाट खटिएको प्रहरी टोलीले उनलाई उक्त पोल्यान्डसहित पक्राउ गरेको थियो। यसै गरी काठमाडौँ कपनबाट नियन्त्रित लागु औषध 379 थान डाइजेपाम, 390 थान नुफिन, 400 थान फेनार्गन र 900 चक्की नाइट्राभेट सहित 2 जनालाई साउन 29 गते महानगरीय प्रहरी प्रभाग कपनबाट खटिएको प्रहरीले पक्राउ गरेको थियो। पक्राउ पर्नेहरूमा सिन्धुपाल्चोक लिसङ्खु गाउँपालिका 7 का बुद्ध गुरुङ र उदयपुर गढी गाउँपालिका 7 का शिवकुमार गिरी रहेका छन्। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। अबको पालो विभागीय गतिविधि। माननीय गृहमन्त्री बालकृष्ण खानले साउन 31 गते प्रहरी प्रधान कार्यालयको निरीक्षण भ्रमण गर्नुभई उपस्थित प्रहरी कर्मचारीहरूलाई निर्देशन सम्बोधन गर्नुभएको छ। निरीक्षण भ्रमणका क्रममा गृहमन्त्री खानले प्रहरी प्रधान कार्यालय परिसर स्थित अमर प्रहरी स्मारकमा पुष्पगुच्छ अर्पण गर्नुभएको थियो। भ्रमणका क्रममा गृहमन्त्री खानले प्रहरी प्रधान कार्यालय स्थित डिजिटल फोरेन्सिक ल्याब, पोलिग्राफ सेक्सन, डाटा सेन्टर र केन्द्रीय प्रहरी हेल्प डेस्कको निरीक्षण गर्नुका साथै त्यस सम्बन्धी गतिविधिबारे जानकारी समेत लिनुभएको थियो। निरीक्षण भ्रमण पश्चात उपस्थित प्रहरी अधिकृत तथा जवानहरू एवं भिडियो कन्फरेन्सबाट सहभागी 7वटै प्रदेश प्रहरी कार्यालयका प्रमुखहरूलाई निर्देशन सम्बोधनको क्रममा गृहमन्त्री खानले प्रहरी र सरकार एउटै सिक्काका 2वटा पाटा भएको चर्चा गर्नुहुँदै सरकार र प्रहरीको सम्बन्धलाई अझ बढी सुदृढ, सबल र प्रगाढ बनाई जनताको संविधानको रक्षा र पालना तथा नागरिकको जीवन रक्षाका लागि सबै गम्भीर हुनुपर्ने बताउनु भएको थियो। सरकार या राज्य प्रहरी प्रशासन अन्योन्याश्रित छ। यो सम्बन्धलाई अझै बढ्ता सबल कसरी गराउने, सफल कसरी गराउने, मुलुकको राष्ट्रियताको सम्बन्धनका लागि, जनताको जीवन रक्षाका लागि, संविधानको रक्षा र पालनाका लागि अझै कसरी हामी सबल हुने, सरकार र प्रहरी बीचको सम्बन्धलाई अझै बढ्ता सुदृढ र सबल कसरी बनाउने, त्यतापट्टि हामी सबै गम्भीर हुन जरुरी छ।
हाम्रो संवैधानिक प्रावधानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा स्थापित भएको छ। जनताको आन्दोलनद्वारा नै यो स्थापित भएको हो। आन्दोलनमा नेपाली जनताले धेरै ठुलो बलिदान गरेका छन्। जनताको साथसाथै नेपालका हरेक आन्दोलनहरूमा, हरेक सङ्घर्षहरूमा प्रहरीले पनि धेरै ठुलो बलिदान योगदान गरेको छ। रगत बगेको छ, जीवन गुमेको छ। त्यहाँले यो हामी सबैको साझा प्रयत्नले, सबैको सामूहिक दायित्वबाट स्थापित भएको व्यवस्था हो, स्थापित भएको यो प्रणाली हो। जनताले मतदान गरेर निर्वाचनको माध्यमबाट स्थापित भएको संविधान सभाले निर्माण गरेको संविधान हो। यो संविधानलाई अझै राम्रो बनाउने, यसमा भएका कमी कमजोरीहरूलाई परिष्कृत गर्ने, सबै नेपालीहरूको स्वामित्वमा, अनरसिपमा यो संविधानलाई ल्याउने र यो संविधानको रक्षा र पालना गर्ने हामी सबैको दायित्व हो। उक्त अवसरमा गृह सचिव टेकनारायण पाण्डेले विभिन्न अप्ठ्यारा परिस्थितिको सामना गर्दै आफ्नो कर्तव्य पालना मार्फत नागरिक रक्षा, सुखी राष्ट्र निर्माण एवं नागरिकको जीवन रक्षाका लागि प्रहरी सदैव दृढ सङ्कल्पित रहेको उल्लेख गर्नुभएको थियो। नेपाल प्रहरीको उद्देश्य अथवा प्रहरी सङ्गठनको उद्देश्य भनेको कानुनलाई फेयरली एन्ड फर्मली अपहोल्ड गर्ने अथवा इस्टाब्लिस गर्ने त्यो महत्त्वपूर्ण काम छ। अपराध नियन्त्रण गर्ने महत्त्वपूर्ण काम छ। जसले कानुनको उल्लङ्घन गर्छ तिनीहरूलाई कानुनको कठघरामा उभ्याउने अथवा जस्टिस इन्स्योर गर्ने त्यो भूमिकामा प्रहरी सङ्गठन छ। समुदाय नागरिकहरूलाई संरक्षण प्रदान गर्ने, सहायता प्रदान गर्ने र त्यो कानुनको प्रत्याभूति गराउने त्यो जिम्मेवारीमा प्रहरी सङ्गठन छ। र यो सबै गर्नको लागि आफै स्वशासित, स्वअनुशासित, इन्टिग्रिटीले युक्त, कमन सेन्स भएको त्यो हिसाबको प्रहरी सङ्गठन नागरिकले, राज्यले अपेक्षा गरेको छ। वर्तमान प्रहरी सङ्गठनको नेतृत्वले त्यो अनुपम उदाहरण प्रस्तुत गरेको छ भन्ने मेरो अनुभव छ। कार्यक्रममा धन्यवाद ज्ञापन गर्नुहुँदै प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले माननीय गृहमन्त्रीबाट भएको समय सापेक्ष र व्यावसायिक निर्देशन कार्यान्वयनका लागि प्रतिबद्ध रहेको बताउनु भएको थियो। कुनै पनि सङ्गठनले प्राप्त गर्ने नेतृत्व, विशेषतः राजनैतिक नेतृत्वले सङ्गठनले अख्तियार गर्ने नीति तथा रणनीतिमा र उसले तय गर्ने अनुष्ठान र दूरदृष्टिमा प्रभाव पार्ने भएकोले हामीले प्राप्त गरेको नेतृत्वबाट आगामी दिनमा नेपाल प्रहरी थप व्यावसायिक र ऊर्जावान हुने कुरामा म लगायत मेरा सहकर्मी प्रहरी कर्मचारीहरू विश्वस्त छौँ। नेपाल प्रहरी माननीय ज्यूबाट नेपाल प्रहरीको साङ्गठनिक हित अभिवृद्धि तथा प्रहरी कर्मचारीको पेशागत निष्पक्षता, आर्थिक अनुशासन लगायतका विषयमा प्राप्त निर्देशनका लागि आभार व्यक्त गर्न चाहन्छ। साथै सङ्गठन प्रमुखको हैसियतले म लगायत मेरा सहकर्मी प्रहरी कर्मचारी यी निर्देशनहरूको कार्यान्वयनका लागि प्रतिबद्ध रहेको बेहोरा पनि निवेदन गर्न चाहन्छु। प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले जिल्ला प्रहरी कार्यालय महोत्तरी परिसरमा नवनिर्मित भवनहरूको साउन 29 गते आयोजित एक कार्यक्रमबीच समुद्घाटन गर्नुभएको छ। उक्त अवसरमा प्रहरी महानिरीक्षक थापा छेत्रीले भवन निर्माण कार्यमा योगदान पुर्याउनु हुने महानुभावहरूलाई प्रशंसापत्र एवं कदरपत्र प्रदान गर्नुभएको थियो। यसैगरी प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले जिल्ला प्रहरी कार्यालय सुनसरीको परिसरमा नवनिर्मित भवनहरूको साउन 28 गते एक कार्यक्रमबीच समुद्घाटन गर्नुभएको छ। उक्त अवसरमा प्रहरी महानिरीक्षक थापा छेत्रीले भवन निर्माणमा सहयोग गर्नुहुने पालिका प्रमुखहरूलाई सम्मान पत्र, उत्कृष्ट कार्य गर्ने प्रहरी तथा निर्माण व्यवसायीहरूलाई प्रशंसा पत्र र कदर पत्र प्रदान गर्नुभएको थियो।
कार्यक्रममा प्रहरी महानिरीक्षक थापा छेत्रीले नयाँ भवनको निर्माणमा संलग्न सम्पूर्णमा धन्यवाद दिनुहुँदै नयाँ भवन मार्फत जनताको आशा पनि बढेकाले प्रहरीले प्रदान गर्ने सेवाको गुणस्तरीयता बढाउनुपर्ने बताउनु भएको थियो। कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक वृत्तचित्र सवारी दुर्घटना। खटारो बाइक लिएर आएको होला, कम से कम गर्लफ्रेन्ड घुमाउन जान त न्यू बाइक चढ्ने गर्न है। खटारो रे, खटारो भएर के भयो त? तेरो बाइक भन्दा यो बाइक बढी कुद्छ, बुझिस् हैन डार्लिङ? ओए, यसको बाइक मेरो भन्दा बढी कुद्छ अरे। केटाहरू कहाँ पुग्यो यार? आउँदैन त? उताबाट त गाडी पनि आएको छैन भने। आयो हातिउ न। आयो ल आऊ न भने। बिस्तारै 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 बिस्तारै। ज्यानलाई बाजी राखेर बाजी नखेलौ। तीव्र गति जीवनको क्षति। सडक सञ्जालको विकास र विस्तार भएसँगै नेपालमा पनि सवारी दुर्घटना हरेक वर्ष बढ्दै गइरहेको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2075-76 मा 13,366 सवारी दुर्घटनामा 4,376 जना गम्भीर घाइते र 10,360 जना सामान्य घाइते भई 2,789 जनाले ज्यान गुमाए भने 13,711 सवारी साधनहरू क्षति भएको थियो। त्यस्तै आर्थिक वर्ष 2076-77 मा 15,554 सवारी दुर्घटनामा 4,617 जना गम्भीर घाइते, 11,225 जना सामान्य घाइते र 2,255 जनाको मृत्यु भई 15,484 सवारी साधनहरूको क्षति भएको थियो। गत आर्थिक वर्ष 2077-78 मा 20,640 सवारी दुर्घटनामा 6,448 जना गम्भीर घाइते, 18,600 जना सामान्य घाइते र 2,500 जनाले ज्यान गुमाएका छन् भने 20,116 सवारी साधनहरूको क्षति भएको छ। गाडी म भन्दा ठ्याक्क मेरो राइट ह्यान्ड साइडबाट ओभरटेक गरेर अगाडि आएर उसलाई प्यासेन्जर उतार्नु थियो होला। अनि सायद त्यो गाडीले इन्डिकेटरहरू पनि केही पनि बालेको थिएन। म भन्दा अगाडि आएपछि त उसले इन्डिकेटर बालेको पनि अब देख्ने कुरो पनि भएन। अनि ठ्याक्क म भन्दा अगाडि गाडी रोक्यो र गाडीको साइडको भागले चाहिँ मेरो स्कुटरलाई हानेर मेरो एक्सिडेन्ट भयो। एक्सिडेन्ट भइसकेपछि म उडेँ नै होइन, लगभग 10 मिटर जस्तो उडेँ होला। म उडेर चाहिँ म जब उडेर अनि लडिसकेको थिएँ, लडिसके पछाडि चाहिँ मान्छे आएर उठाउनु भयो मलाई। उठाउँदाखेरि चाहिँ मेरो खुट्टा पुरै यसरी नै बेन्ड भएको थियो। बाटोमा हिँड्ने व्यक्तिहरूले पनि जुन पैदल यात्रीहरू हुनुहुन्छ उहाँहरूले पनि अब आफ्नो जुन हिँड्ने कतातिर हिँड्ने हो, कुन साइडबाट हिँड्ने हो, बाटो कसरी क्रस गर्ने हो, जेब्रा क्रसिङको प्रयोग, आकासे पुलको प्रयोगहरू गर्ने। अनि गाडीहरू अब जसरी गाडीबाट पेसेन्जरहरू उत्रिने ठाउँमा पनि बस स्टप कहाँ हो त्यहाँनिर उत्रिनु पर्यो होइन। अब हामीले पनि अब पेसेन्जरले पनि यदि सहचालकलाई हामीले कर गरायौँ त्यस्तो भयो भने पनि प्रेसर दिउँ भने पनि उनीहरूले त्यसरी रोकेको हुन सक्छन् होइन। त्यही भएर चाहिँ त्यसको कारणले गर्दाखेरि चाहिँ अरू मान्छेले दुःख भोग्नुपर्छ। त्यही भएर चाहिँ हामी सबै पैदल यात्रु, सवारी चालक सबैले चाहिँ ट्राफिक नियमको पालना गर्नुपर्छ। यसरी सवारी दुर्घटनाका कारणहरूमा चालकको लापरवाही, तीव्र गति, ओभरटेकिङ,
मादक पदार्थ सेवन गरी चलाउनु, सवारीको यान्त्रिक गडबडी, ओभरलोड, पैदल यात्रुको लापरवाही, सडक चौपाया र अन्य कारणहरू प्रमुख रहेका छन्। यातायात व्यवस्था विभागबाट चाहिँ एउटा रोड एक्सिडेन्ट इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम RAIMS भन्छौँ हामी, त्यो RAIMS चाहिँ एउटा सिस्टम डेभलप गरेर अहिले ट्राफिक प्रहरीहरूलाई हामीले त्यो उपलब्ध गराएका छौँ र अहिले यो चाहिँ मुख्य गरेर 3वटा रुटहरूमा काठमाडौँ पोखरा, काठमाडौँ वीरगञ्ज र चाहिँ यो काठमाडौँ धुलीखेल को रुटमा चाहिँ यसमा RAIMS को चाहिँ प्रयोग भएको छ। काठमाडौँ उपत्यकामा पनि भएको छ। त्यो सिस्टमले चाहिँ कुनै ठाउँमा रोड एक्सिडेन्ट भयो भने त्यसको जानकारी चाहिँ पुलिस हेडक्वार्टरमा, त्यहाँको फिल्ड अफिस ट्राफिक प्रहरीले चाहिँ पुलिस हेडक्वार्टरमा तुरुन्तै त्यसको रिपोर्टिङ गर्छ र त्यो अनुसार काम चाहिँ के एक्सन लिनुपर्ने हो त्यो गर्न सकिन्छ एउटा। अर्को चाहिँ यो GPS भेहिकल ट्र्याकिङ सिस्टम चाहिँ हामीले लगाउन लागिरहेका छौँ। त्यसको लागि एउटा सिस्टम चाहिँ हामीले डेभलप गरिसकेका छौँ हैन। अहिले ट्रायलको रूपमा चाहिँ काठमाडौँबाट वीरगञ्ज, काठमाडौँबाट पोखरा र काठमाडौँबाट जनकपुर यो 3वटा रुटमा चाहिँ हामीले पाइलटिङ गर्दैछौँ र यो 3वटा रुटको पाइलटिङको चाहिँ डाटा एनालाइसिस गरेर अब हामी थ्रु आउट देशभरि आगामी वर्ष चाहिँ केही 1000 भेहिकलहरूमा चाहिँ हामी GPS मेसिन फिट गरेर GPS ट्र्याकिङ गर्दैछौँ। त्यसले चाहिँ गाडीको लोकेसन कहाँ छ, त्यो गाडीको अवस्था के छ भन्ने कुरा थाहा पाउन सकिन्छ भने। अर्को चाहिँ यो स्पिड कन्ट्रोल सिस्टम हामी लगाउँदैछौँ। महामारी हुँदाहुँदै पनि महामारीको कुनै पनि परवाह नगरी यस पवित्र सङ्गठनमा ड्युटी गर्न पाउँदा आफूलाई चाहिँ निकै गौरवान्वित भएको छ र सङ्गठन प्रमुखको उद्देश्य पनि त्यही छ, कसरी चाहिँ यो सञ्चालन गर्ने र जनतामा कसरी चाहिँ सुरक्षाको अवधारणा पुर्याउने र मास्क कसरी लाउने र सिकाउने कार्यक्रम जस्तै जनचेतना कार्यक्रम हामीले गरिरहेका छौँ। यसमा भएकोमा हाम्रो युनिटहरूलाई सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। नेपालमा नयाँ सवारी साधन भित्रिएपछि यसको बिक्री वितरण हुँदै बिग्रेको अवस्थामा मर्मत कार्य र दुर्घटना पश्चात तथा सवारी साधन काम नलाग्ने हुँदासम्म जोडिने विभिन्न निकायहरूको सामूहिक प्रयासमा सवारी दुर्घटना न्यूनीकरणको लागि आवश्यक पहलको जरुरी देखिन्छ। हामीले सडक सुरक्षा सम्बन्धी विभिन्न टुल्सहरू प्रयोग गर्छौँ। ती टुल्सहरूमा जस्तै क्र्यास बेरियरहरू हुन सक्छन्, ती कामहरू भइरहेका छन्। त्यस्तै डेलिनिएसन मेजर्सहरू हुन्छ, त्यसमा रोड मार्किङ, डेलिनेटर पोस्टहरू हैन, यिनीहरू राख्ने गरिएको छ। त्यस्तै अर्को डेलिनेसन टुल्समा हामीले रिफ्लेक्टिभ किसिमका टुल्सहरू, टल्किने किसिमका, जसले गर्दाखेरि चाहिँ सवारी चालकहरू तथा सडक प्रयोगकर्ताहरूलाई सजिलैसँग रोडमा आएका वस्तु अथवा रोडमा भएका वस्तुहरू देख्न सकियोस् र भन्ने किसिमले त्यसरी रिफ्लेक्टिभ किसिमका टुल्सहरू पनि प्रयोग गर्छौँ। र हाम्रो जिम्मेवारी भनेको मेनली यो सडकको अवस्थाको कारणले हुने दुर्घटनाहरू न्यूनीकरण गर्ने जिम्मेवारी रहन्छ। त्यो गर्दाखेरि सडक चुस्त दुरुस्त रहनुपर्ने आवश्यक हुन्छ। त्यसको लागि हामीले समय समयमा रेगुलर बेसिसमा छोटो समयको अन्तरमा र लामो समयको अन्तरमा गरी विभिन्न मर्मत सम्मारका कार्यहरू पनि गर्दै आइरहेका छौँ। जस्तै तत्काल तुरुन्तै गरिने मर्मत सम्मारमा खाल्टाखल्टीहरू टाल्ने, त्यसपछि रोड मार्किङहरू मेटिएका हुन्छन् त्यसलाई तुरुन्त गर्ने। ट्राफिक व्यवस्थापन र ट्राफिक नियन्त्रण हाम्रो रेगुलर काम नै हो। त्यसका अलावा अहिलेको यो महामारीको समयमा हामीले हाम्रो प्रहरी प्रधान कार्यालय र ट्राफिक महाशाखाबाट आएको आदेशअनुसार चाहिँ विभिन्न जनचेतना कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएका छौँ। यो ट्राफिक नियन्त्रणलाई हामी रेगुलर रूपमा पनि पालना गराउँदै ट्राफिक नियमलाई चाहिँ दैनिक रूपमा नै रेगुलेट गराउँदै पनि यी कार्यक्रमहरू हामीले दैनिक रूपमा अहिले सञ्चालन गरेका छौँ। त्यस अन्तर्गत हामीले मास्क खै अभियान पनि चलाएका छौँ र यो मास्क खै अभियान अन्तर्गत सडकमा हिँड्ने सडक प्रयोगकर्ताहरू, चालक, सहचालक र यात्रुहरूले मास्क लगाएको छैन भने उहाँहरूलाई सम्झाउने, बुझाउने र त्यसका साथै मास्क पनि वितरण गर्ने गरेका छौँ। यसका साथसाथै हामीले अहिलेको समयमा बढी यात्रु बोक्ने सवारी साधनहरूलाई चाहिँ
कारबाहीको दायरामा ल्याउने गरेका छौँ। सवारी धनीहरूले आफ्नो सवारी साधनको अवस्थाको बारेमा बेला बेलामा चेक जाँच गराउने र यान्त्रिक अवस्था पूर्ण रूपमा ठिक भए पश्चात मात्र सवारी चलाउने वा चलाउन लगाउने हो भने सवारी दुर्घटनाको संख्यामा कमी आउने निश्चित छ। सवारी ढल्ने अब धेरै कुरामा हेरदेख गर्नुपर्छ, सर्भिसिङ गर्नुपर्छ, धुवा पास जाँच पास के कसो छ सबै कुरा हेर्नुपर्छ। हेरेर मात्र अनि सवारी चालकलाई दिँदा चाहिँ राम्रो होला। बेला बेलामा सर्भिसिङ गर्नुपर्छ अनि ट्राफिक नियम पालन पनि राम्रोसँग गर्नुपर्छ भन्ने कुरा हामीले चालकलाई सिकाउनुपर्छ। ट्राफिक प्रहरीको कार्यको प्रकृति भनेको चाहिँ हामीले सधैँ सडकमा सर्वसाधारणहरूसँग चाहिँ समन्वयमा बसेर उहाँहरूसँग सहकार्यमा हामीले काम गर्नु परेको अवस्था हुन्छ र यसमा सडक प्रयोगकर्ताहरू हुनुहुन्छ, उहाँसँग हामी सधैँ सम्पर्कमा रहनुपर्ने हुन्छ र कोरोना सङ्क्रमणको अवस्थामा कसरी कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले यहाँको नम्बर 1 प्रदेशका 14वटा जिल्लाका ट्राफिक जनशक्ति छन्। यस जनशक्तिलाई चाहिँ हामीले उचित रूपमा परिचालन गरेर उचित स्वास्थ्य मापदण्ड आफूले पनि पालना गर्दै सर्वसाधारण आम नागरिकहरूमा हामीले सेवा प्रवाह गर्दै आएको अवस्था छ र त्यसै सन्दर्भलाई मिलाएर हामीले ट्राफिक व्यवस्थापन पनि गरेको अवस्था छ। ट्राफिक नियमको पालना नगरी सवारी चलाउनाले वर्षेनी हजारौं मानिसहरूले डरलाग्दो दुर्घटनाहरूबाट आफ्नो ज्यान गुमाउनु परिरहेको छ, जुन हामीले सीसीटीभी फुटेजबाट समेत हेर्न सक्छौं। हामीहरू मास्क पन्जा सेनिटाइजरहरू लगाएर स्वयं आफै सुरक्षित भएर अनि सवारी चालकहरूलाई पनि मास्क पन्जा सेनिटाइजरहरू लगाउन भनेर अनि त्यसरी नै हामी व्यवस्थापन गरिरहेको छ। यदि घरबाट बाहिर निस्किनु छ भने मास्क सेनिटाइजरहरू प्रयोग गरिदिनु होला। अनि पैदल यात्रीहरूलाई के भन्न चाहन्छु भने बाटो क्रस गर्दा चाहिँ जेब्रा क्रसिङको बाटो क्रस गर्नु होला। सर्वप्रथम त मेरो तर्फबाट चाहिँ यो ट्राफिक प्रहरीले जुन यो मास्क ब्याङ्क भनेर यो अभियान लगिरहेछ यसलाई निरन्तर अगाडि लाँदै जाओस् र यसै गरी कोभिड सम्बन्धी विभिन्न यस्ता अभियानको साथसाथै आफ्नो दैनिकी कार्यलाई पनि अगाडि बढाउँदै जाओस् र यसरी नै जनताको सुरक्षामा सदैव देख्न पाउँदाखेरि हामीलाई पनि खुसी लाग्छ कि ट्राफिक प्रहरीले चाहिँ आफैले एउटा अग्रसर रहेर हैन अब जनतालाई चाहिँ मास्क लगाउनुपर्छ हैन। अब यहाँ विभिन्न तपाईहरुले बोर्डहरू पनि विभिन्न ठाउँमा सचेतनाका बोर्डहरू देख्न सक्नुहुन्छ। साबुन पानीले हात धौँ, कोभिड हुँदा के गरौँ भनेर त्यो हिसाबले चाहिँ म ट्राफिक प्रहरीलाई चाहिँ विशेष गरी मेरो तर्फबाट र सम्पूर्ण हामी जनताको तर्फबाट आम सर्वसाधारणको तर्फबाट धन्यवाद दिन चाहन्छु। लकडाउन चाहिँ बिस्तारै खुल्दै गयो, त्यसपछि हामी पनि फेरि के भयो भने ट्राफिक दुर्घटना न्यूनीकरण अथवा ट्राफिक म्यानेजमेन्टका बाटोतिर हामी लाग्न थाल्यौँ र त्यसपछि हामीले फेरि चाहिँ ट्राफिक जनचेतना सम्बन्धी क्रियाकलापहरू चाहिँ सुरु गरिसकेका छौँ। त यद्यपि अहिले पनि हामीले मास ग्यादरिङ कार्यक्रम गर्न सकेका छैनौँ भनेको मतलब ठुल्ठुलो कार्यक्रम जसले चाहिँ धेरै मान्छे जम्मा गरेर चाहिँ कार्यक्रम गरिन्थ्यो, हिजोको दिनमा गरिएको थियो, त्यो कार्यक्रमहरू चाहिँ सकेको छैन। तर सानसाना कार्यक्रम जसले चाहिँ डिजिटली विद्युतीय माध्यमबाट जाने र चाहिँ मेसेज दिने माध्यम कार्यक्रमहरू चाहिँ हामीले थोरै कार्यक्रमहरू चाहिँ गरिरहेका छौँ। जस्तै हामीले चाहिँ स्कुलमा प्रशिक्षण गर्छौँ। अहिले स्कुलमा कसरी प्रशिक्षण गर्छौँ भनेदेखि अनलाइन प्रशिक्षण गर्छौँ। हामी अनलाइन उहाँहरूको विद्यार्थी क्लास हुन्छ, अनलाइनै हामी टाइम माग्छौँ, अनलाइनै हामी पढाउँछौँ। एउटा त्यो कार्यक्रम चलिरहेको छ। त्यसले के गर्छ भने मासमा जानु परेन, त्यसमा सङ्क्रमणको डर भएन। त्यस कारण अर्को हामीले ग्यादरिङ नगरी गर्ने कार्यक्रम भनेर नुहानको कार्यक्रम सुरु गरेका छौँ। नुहान पनि के गरिरहेको छौँ अहिले भनेदेखि सबै गाडीको ड्राइभरको ठ्याक्कै माथि ड्राइभरले देख्ने गरी चाहिँ नुहानको स्टिकर टाँसिदिने। त्यो स्टिकर टाँस्न पनि एकजना मात्रै माथि जानु पऱ्यो, एउटा गाडीलाई एकचोटि एउटा स्टिकर टाँस्ने, मान्छेको ग्यादरिङ भएन त्यसमा पनि। तर उसले चाहिँ त्यो नुहानको चाहिँ देखेर सचेत भइरहेको छ, त्यो कार्यक्रम गरिरहेका छौँ। अर्को हामीले यो नुहानकै अभियान अन्तर्गत यो जति पनि ट्राफिक आइल्यान्ड छन्
सबैमा चाहिँ नो हर्नका बोर्डहरू राख्ने कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। यसरी बिस्तारै हामी पहिलेको जुन सामान्य अवस्थामा जुन किसिमको चाहिँ चेतनाका कार्यक्रम हुन्छन् त्यो अवस्थामा त अहिले गर्न सक्ने अवस्था छैन, तर बिस्तारै डिजिटली मान्छेको भिडभाड नहुने गरी विभिन्न क्रियाकलापहरू विभिन्न कार्यक्रमहरू चाहिँ हामी गरिरहेका छौँ। मृत्यु बाजा बजाएर आउँदैन भने झैँ दुर्घटना कहिले, कति बेला, कहाँ र कसरी हुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। तर हामीले अहिले कोरोनाको समयमा स्वास्थ्य सुरक्षाका उपायहरू अपनाउँदै ट्राफिक नियमको पालना गरी सवारी साधन चलाउने वा प्रयोग गर्ने हो भने सवारी दुर्घटना र त्यसको क्षतिबाट बच्न सक्छौँ। ट्राफिक नियमको पालना ट्राफिक प्रहरीको लागि नभई हाम्रै सुरक्षित यात्राको लागि हो भन्ने भावना हामी सबैमा भए पक्कै पनि सवारी दुर्घटनाबाट बच्न सक्छौँ। जय नेपाल। नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।